जोन दिया है भाई तुझे खाई छिन खाई हो ने दे दे तो कोठाड़ा हरिचंद्र भाई ये तो भी गोंगड़े हैं तो तेरा तो बनाए रहा भाई गैस बना दिस तो बहुत कार्बन डाइऑक्साइड हो जा रहा है तो पेपर अंदर होते हैं ना भाई मर दिन था भाई कल कल के बना दिस तो झनझन किया कौन ये तो झनझन किया जसमा यहाँले देखिरहनु भएको छ कोठा लेखनाथ महानगरपालिका वडा नम्बर 6 स्थित यो घरमा यसरी आग लागि भए पछाडि नेपाल प्रहरी सशस्त्र प्रहरी दमकलका कर्मचारी स्थानीय बासिन्दाको संयुक्त प्रयासमा आगोलाई नियन्त्रणमा लिने कोसिस गरिराखेको छ। यद्यपि आगो नियन्त्रणमा आइसकेको छैन र भित्रभित्र आगो यसरी अझै पनि बलिरहेको छ हामीले देख्न सक्छौँ। माथि त्यसरी आगो लागिरहेको छ र तल तपाईँले देख्न सक्नुहुन्छ यो कोठा लेखनाथ महानगरपालिकाको दमकलका कर्मचारी तपाईँले देखिरहनु भएको छ र आगोलाई नियन्त्रणमा निकै कोसिस नियन्त्रणमा ल्याउनको लागि निकै कोसिस गरिराखेको छ। वाले हल्ले खाए फेरि होला यार अर्को आपद गर्ने जसमा यहाँले देखिरहनु भएको छ स्क्रिनमा पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 6 लेक साइड स्थित यो घरमा यसरी आगलागी भए पछाडि आगोलाई नियन्त्रणमा लिनलाई कोसिस गरिराखिएको छ र नेपाल प्रहरी सशस्त्र प्रहरी दमकलका कर्मचारी र स्थानीय बासिन्दाको संयुक्त प्रयासमा आगोलाई नियन्त्रणमा ल्याउने कोसिस गरिराखिएको छ। यद्यपि आगोभित्र तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ आगोभित्र अझै पनि बलिराखेको छ र हामी यो खबर प्राप्त गर्न साथ यहाँ आयौँ र हर कोसिस गरिराखिएको छ। मध्यराति छ आगोलाई नियन्त्रणमा लिनको लागि कोसिस गरिराखिएको छ र हामी यहाँको यो कसरी आगलागी भएको थियो यो विषय पनि हामी बुझ्ने कोसिस गरिरहेका छौँ। एउटा ट्याङ्कर हाल्दा पानी
पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान. नमस्कार, यो कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ. म हेमराज, क्यामेरा पर्सन सुभाष अमगाई सँगसँगै हामी उपस्थित भइसकेका छौँ. दर्शक महानुभाव, यस अर्थ हामी उपस्थित भएका छौँ पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 6 स्थित रामजी कुँवरको घरमा आगलागी भएको खबर हामीले प्राप्त गर्न साथ फेवा टेलिभिजन टिम यो घरमा आइपुगेको छ जहाँ आगलागी भएको थियो. यसको बारेमा हामी थप जानकारी लिन खोजिरहेका छौँ र यति बेला हामीसँग हुनुहुन्छ रामजी कुँवर. यहाँलाई स्वागत छ. हस्, धन्यवाद. यो आगलागी कसरी भयो हामीलाई जानकारी दिनुहोस् न. चाहिँ माथि चाहिँ झ्यालमा चाहिँ त्यो बारुलाको चाहिँ ठुलो पोलो थियो, त्यसलाई चाहिँ अब आगो लगाउने या चाहिँ केमिकल होइन न रासायनिक पदार्थ हालेर हटाउने भन्ने कुरा हुँदाखेरि म चाहिँ अर्को घरमा थिएँ. त्यसलाई चाहिँ आगो लगाइएछ, त्यो आगोले चाहिँ सबैलाई अनि समात्यो. यो घरको भित्र चाहिँ मान्छेहरू बस्नुहुन्थ्यो कि यो घर त्यो मेरो भाइ बुहारी तल भने सबभन्दा ग्राउन्ड फ्लोरमा करिगरी यो धेरै पुरानो घर हो. करिगरी यो लेक साइडको सबभन्दा पुरानो घर हो र करिगरी 100 वर्ष भइसक्यो. र यहाँ चाहिँ अरू राखन धरन हुन्थ्यो र चाहिँ यहाँ भाइ बुहारी सबभन्दा ग्राउन्ड फ्लोरमा बस्थे, तर उनीहरू सेफ छन्, अरू चाहिँ खास भएन. तर माथिबाट चाहिँ आगोले चाहिँ यसलाई चाहिँ माथिको चाहिँ फ्लोर र बिचको फ्लोरमा चाहिँ आगले क्षति धेरै भएको छ. भनेपछि मानवीय क्षति चाहिँ केही पनि भएन, मान्छेलाई केही पनि भएको छैन, मानवीय क्षति भएको छैन. यो कति बजीतिर भएको राति? अहिले करिब 12 बजीतिर. राति 12 बजी हो, तर मैले चाहिँ करिब 11:45 मैले थाहा पाएँ. 11:45 मैले 11:45 थाहा पाएर म आएँ होइन. तर चाहिँ अब अलिकति प्राविधिक गडबडी नै भयो भनौँ न यसलाई. के नै बारुलो पोल्ने क्रममा चाहिँ आगो सल्क्यो यसरी बुझाउँ. एकदमै यो मानवीय त्रुटि हामीले किन गऱ्यौँ त यसरी? अब यो चाहिँ होइन, यो त सबै अलिकति यसको ज्ञानको कमी पनि हुनसक्छ. यसलाई कसरी चाहिँ ट्याकल गर्ने, त्यसलाई कसरी हटाउने भन्ने चाहिँ यहाँको के केमिकल हाल्न पऱ्यो होइन. या चाहिँ अब त्यो आगो लाउँदाखेरि त झ्यालमा थियो, त्यो काठ त त्यसै पनि थियो. अब केही प्राविधिक चाहिँ त्रुटिको कारणले यो भएको. जस्तो अब यहाँ यो आगोले नष्ट गरेको छ, सखाप नै बनाएको छ भित्र हामीले देख्न सक्छौँ. यति बजीसम्म अहिलेसम्म पनि करिब तपाईँको सभा एक भइसक्यो, यतिको लामो समयसम्म पनि आगो पूर्ण रूपमा नियन्त्रणमा आइसकेको छैन. के अरे, दमकल प्रहरीहरू सबै आउनुभयो समयमा होइन, हामीले खबर गर्दा साथै आउनुभयो र प्रयास भएको छ. अहिले अब त अहिले पूर्ण नियन्त्रणमै छ. भित्र केही आगो देखिँदैछ त्यही माथिबाट त्यो आगोलाई चाहिँ निभाउने कोसिस गरिएको अलमोस्ट तपाईँको चाहिँ नियन्त्रणमै छ. अहिले अहिले यो आगोले कति जति प्रारम्भिक क्षति बनाएको आकलन गर्न सकिन्छ? अब यसलाई चाहिँ म ठ्याक्कै अहिले भन्न सक्दिनँ. तर क्षति त भयो, घरै यत्रो चाहिँ घर नै नष्ट भएको छ, क्षति धेरै भयो. तर म ठ्याक्कै क्यालकुलेटर चाहिँ म्याथमेटिकल चाहिँ म भन्नलाई. हामी पोखरा लेखनाथ महानगरपालिकाको बासिन्दा भएका छौँ. यहाँको पुरानो घरमा आउनको लागि दमकल बाटोबाट चाहिँ पाइप जोडेर लिएर आउनु परेको छ होइन. र प्रसङ्ग मैले अलिकति जोडेँ र यो अब यो बाटो यस्ता धेरै छन् पोखरामा होइन. महानगरपालिकाले के गर्नुपर्छ? जस्तो दमकल एम्बुलेन्स भनेको त अति आवश्यकीय सवारी साधन हुन् जो चाहिँ समयमा पुग्नको लागि. हेर्नुहोस् न, उहाँ पर राखेर चाहिँ पाइप जोड्दै जोड्दै लिएर आइयो. होइन, यो त के छ भने हाम्रो पनि केही समस्याहरू छन्, त्यहाँबाट बाटो चाहिँ यहाँभित्र आउनु छैन, सामान्य मान्छेहरू मात्रै आउने हो. अब यसको लागि चाहिँ अब के भने दमकललाई नै दोष दिएर चाहिँ या चाहिँ नगरपालिकालाई नै दोष दिएर चाहिँ त्यहाँबाट बाटो भन्ने होइन. उहाँले चाहिँ त्यहाँ राख गाडी चाहिँ मेन बाटोमा राखेर चाहिँ पाइपबाट चाहिँ तान्नेलाई उहाँले चाहिँ आफ्नो प्रयास गर्नुभएको छ. तर यो हाम्रै समस्याले चाहिँ गर्दाखेरि यो भित्र आउन नसकेको हो. यो माथि चाहिँ के हो, खर थियो वा त ढुङ्गाको छ? यो ढुङ्गाको हो, यो ढुङ्गाको हो. यो चाहिँ करिब 100 वर्ष भइसक्यो यो घरको निर्माण गरेको, ढुङ्गाको छानै हो यो. ठ्याक्कै यो ठाउँलाई के भन्छ लेखसाइट? यसलाई बैदाम भनौँ, बैदामको शान्ति पाटन भन्छ नि. शान्ति पाटन हुन्छ. हामीलाई हस् हस् धन्यवाद. यहाँले देख्न सक्नुहुन्छ दर्शक महानुभाव, हामीले जानकारी प्राप्त गरेअनुसार करिब 11:30-12 बजीबाट आगो लागेको र यही घरमा यसरी आगो लागेको छ. र यो तलको मानवीय क्षति केही पनि भएन, मान्छे तल बस्नुहुन्थ्यो भनेर हामीले जानकारी प्राप्त गरेका छौँ. र यतातिरको दृश्य यहाँलाई हामीले देखाउँ र यो माथि चाहिँ ढुङ्गाको छ पनि र ढुङ्गाले यसरी चाहिँ बनाइएको र रामजी सरकै भनाइलाई आधार बनाउने हो भने करिब 100 वर्ष पुरानो यो घरलाई चाहिँ आगोले यसरी नष्ट गरेको छ.
र हामी यहाँलाई यो ताजा दृश्य तपाईँ समक्ष सम्प्रेषण गरिरहेका छौँ। फेवा टेलिभिजन यहाँ आउँदाखेरि जे देखियो, देखेको दृश्य हामीले यहाँहरू समक्ष प्रस्तुत गरिरहँदा हामीले अलिकति मानवीय हिसाबमा पनि ध्यान दिनुपर्ने हुन्छ। मानवीय त्रुटिका कारणले गर्दाखेरि पनि धेरै चाहिँ क्षति हुने गर्छ, आगलागी हुने गर्छ। सर एकचोटि यता आइदिनुहोस् न, म थोरै तपाईँसँग प्रतिक्रिया लिन्छु। यहाँको नाम भनिदिनुहोस् न। मेरो नाम प्रमोद कुमार भट्ट, म नजिकै बस्छु, मेरो रेस्टुरेन्ट छ नजिकै। मैले 12 बजेतिर थाहा पाएँ यो, अनि त्यसपछि मैले त्यहाँ खबर पाइसकेपछि म यहाँ आएँ। नर्मली यो एउटा लेखनाथ महानगरपालिका जस्तो ठाउँमा चाहिँ नजिकैबाट ल्याउन सकिरहेको छैन यहाँको, किनभने नर्मली एउटा बाटोहरू एउटा घरमा चाहिँ हामीले पुऱ्याउन सकिरहेको छैन। नर्मली एकदम भित्र परिरहेको छ कि यो, होइन यो महानगरपालिकामा नर्मली एउटा घरहरू चाहिँ साइडमा चाहिँ हाम्रो 8 फुटे बाटो 13 फुटे बाटो भनेर नर्मली हामीले चाहिँ नगरपालिकाले चाहिँ घोषणा गरेको छ नि, नर्मली यो भइरहेको छैन। यो नर्मली यो धेरै विकास गर्नुपर्ने भइसकेको छ, यो त न महानगरपालिका जस्तो ठाउँमा हामी किन यस्तो भइरहेको छ त भनेर एउटा चाहिँ। तपाईँ आउँदा के देख्नु भएको थियो? नर्मली मैले आउँदा चाहिँ ठुलो आगोको मुस्लो जलिरहेको थियो, म चाहिँ त्यहाँबाट आएँ, दौडेर आएँ, यहाँ दामकोलहरू आइरहेको थिएँ। मैले पानीले माथिबाट उलेर चाहिँ हाम्रो सरहरूलाई भने, माथिबाट चाहिँ पानीबाट निमाएँ मैले, होइन। नर्मली यहाँ दाईहरू माथि उलिरहनु भएको छ। अब नर्मली यो घर एकदम पुरानो घर रहेछ तपाईँको, यहाँ चाहिँ अब एकदम महानगरपालिका जस्तो ठाउँमा नर्मली यहाँका चाहिँ जनताहरू अब कुन हिसाबले गर्दैछन् त? नर्मली एउटा बारुलाको त्यो गोल हो, पोल्नको लागि नर्मली हामीसँग चाहिँ धेरै केमिकलहरू हामीसँग आवश्यक आइरहेका छन् बजारमा। धन्यवाद दर्शक महानुभाव। आगोमाथि नियन्त्रणमा लिनको लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी र दमकलका कर्मचारी खटिरहनु भएको छ। यो आगाको मुस्लो र निभाउने कोसिस भइरहेको छ, हामीले तपाईँलाई देखाइरहेका छौँ। पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 6 स्थित यो ठाउँमा हामी आएका छौँ र हामी यहाँ रहनुभएका प्रत्यक्षदर्शी स्थानीय बासिन्दासँग पनि प्रतिक्रिया लिँदैछौँ। यहाँको नाम भनिदिनुहोस्। प्रकाश भण्डारी। तपाईँ घर चाहिँ? मेरो यहीँ शान्ति भयो, ठाडो पसल। यहाँ तपाईँ कति बेला आइपुग्नु भएको थियो? म यहाँ 11 बजे 11 बजेदेखि नै सुरु थियो यहाँ। हजुर, अहिले त करिब करिब 1:30 नै भइसक्यो। यो माथि ढुङ्गाको दमकल पनि भयो। अलि अलि यता आइदिनुहोस् न, त्यो माथि चाहिँ ढुङ्गाको गा के अरे छानो रहेछ, होइन? यता आइदिनुहोस् न। हजुर, तपाईँ आउँदाखेरि के देख्नु भएको थियो? म बाटोमा आउँदै थिएँ, आगो बोलेको देखेर पसेको। ए, अनि आगो हुर्किरहेको थियो तपाईँ? हुर्किँदै। यसो भयो, अब यहाँ चाहिँ यो बारुलाको गोलोलाई, बारुलो वा अरिङ्गल जे भने पनि, त्यसलाई चाहिँ आगो बाल्दाखेरि यस्तो भएको भन्ने कुरो भएको छ। पोल्दाखेरि बारुलालाई पोल्दाखेरि यस्तो भयो भन्ने कुरो भएको छ। तपाईँ आउँदा चाहिँ यहाँ चाहिँ स्थानीय बासिन्दाहरू भेला हुनु भएको थियो? हान्नुभएको थियो दमकल, आधी घन्टा नि भइसक्यो भन्दै थियो, आएकै थिएन क्या। सबै 11 बजे थियो, ठ्याक्क आधी घन्टा, लगभग एक घन्टामा आएको हो दमकल, पुरै डुलेर आएको। ए, ठाउँ पत्ता नलाग। हजुर हजुर, झुकेर शान्ति पाटन भनेको शान्तिनगर चोक गएको भएर। अब मानवीय क्षति भएन, यो एउटा सकारात्मक पाठ हो। यद्यपि अब आगोले न आफ्नो भन्छ न पराई भन्छ, होइन, सखावै बनाएको छ यो माथि माथि ढुङ्गाको छपनी रहेछ अथवा ढुङ्गाको काठहरू भएको भएर बढी क्षति भएको। हजुर, यो तल चाहिँ मान्छे बस्नु हुँदो रहेछ? हजुर, मान्छे बस्नुहुन्थ्यो, सबै निकालेर भित्र 2 लोबेट बाहेक सबै निकालेको। ए, निकाल्नु भ्यायो। हजुर, धन्यवाद यहाँलाई। हजुर, दशमिन क्यामेरा पर्सन सुभाष अमगाई सँगसँगै हामी यहाँ आइपुग्यौँ र आउँदाखेरि देखेको दृश्य दर्शकहरूलाई एकपटक मैले यो दृश्य देखाउँ, एकपटक दर्शकहरू यहाँ हेर्न सक्नुहुन्छ। यहाँले हो यस्तो ढुङ्गाको चाहिँ गाह्रो रहेछ, माफ गर्नु होला, ढुङ्गाको छाना यसरी लगाइएको रहेछ। र रामजी सरकै भनाइलाई आधार बनाउने हो भने पनि 100 वर्ष पुरानो घर भनेर भन्नुभएको छ। सम्भवतः यो क्षेत्रकै, यो एरियाकै, यहाँ यो एरियाकै सबभन्दा पुरानो घर भनेर उहाँले भन्नुभएको थियो। यस्ता ढुङ्गाहरू माथिबाट झरिरहेका छन् र आगो निभाउने कार्य पनि भइरहेको छ अहिले। त्यसो हुनाले चाहिँ अब नर्मली यो जलिने भयो, नर्मली पुरानो, धेरै पुरानो काल, ओल्ड काठहरू 100 वर्ष अगाडि, यो काठ त जलिने भयो कति। अनि आगो लगाएर ननिभाइकन हिँड्यो? ननिभाइकन होइन,
दर्शकबिन, यति बेला फेवा टेलिभिजन टिम पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 6 स्थित रामजी कुँवरको घरमा आगलागी भएको खबर प्राप्त गरिसके पछाडि यहाँ आएको छ र क्यामेरा पर्सन सुभाष सँगसँगै हामी यहाँ आउँदै गर्दा जे देख्यौँ आम दर्शकलाई हामी त्यही देखाइरहेका छौँ। कहिलेकाहीँ मानवीय त्रुटिका कारणले गर्दाखेरि हुने यस्ता दुर्घटनाले ठुलो जनधनको क्षति नै हुने गरेको छ। यद्यपि खुसीको कुरा चाहिँ के भने यहाँ मानवीय कुनै पनि क्षति भएन र ठुलो भौतिक क्षति भएको आकलन हामीले गर्न सक्छौँ। पोखरा लेखनाथ महानगरपालिकाको दमकल, सशस्त्र प्रहरी, नेपाल प्रहरी, स्थानीय युवा सबैको सक्रियतामा आगोलाई नियन्त्रणमा लिने कोसिस गरिराखेको छ। स्थानीय बासिन्दा जो प्रत्यक्षदर्शी हुनुहुन्छ उहाँहरूले दिएको जानकारी अनुसार यो आगो करिब 11:15 लागेको थियो र हाम्रो घडीलाई आधार बनाउनु हो भने अहिले करिब करिब 1:45 हुन लागिसकेको छ र यो आगोलाई अझै पूर्ण रूपमा नियन्त्रणमा लिन सकिएको छैन र यहाँले त्यहाँ देख्न सक्नुहुन्छ दर्शक महानुभाव यस्तो गरेर आगोलाई नियन्त्रणमा लिने कोसिस गरिराखेको छ। हामी एकपटक यहाँको दृश्य तपाईँहरूलाई देखाउन चाहन्छौँ र यहाँ हामी आउँदै गर्दा जे देख्यौँ दर्शकहरूलाई त्यही देखाइरहेका छौँ र यति बेला स्क्रिनमा देखिरहनु भएको छ सशस्त्र प्रहरी, स्थानीय युवा अनि त्यहाँबाट दमकलका कर्मचारी सबैको प्रयास भइरहेको छ आगोलाई नियन्त्रणमा लिनको लागि। र यो पुरानो घर हामीले जानकारी प्राप्त गरेअनुसार यो करिब करिब 100 वर्ष पुरानो घर भनिएको छ र यो 100 वर्ष पुरानो घरको माथि चाहिँ छानो चाहिँ ढुङ्गाको रहेछ र यो आगोलाई अझै पनि नियन्त्रणमा पूर्ण रूपमा लिइसकेको छैन र लिने कोसिस गरिराखेको छ पोखरा लेखनाथ महानगरपालिकाको दमकल यहाँ छ र सँगसँगै सुरक्षाकर्मीहरू पनि खटिनु भएको छ आगोलाई नियन्त्रणमा लिनको लागि। दर्शकबिन, यहाँले देखिरहनु भएको छ यसरी यस आगोलाई भित्रभित्र रहेको आगोलाई नियन्त्रणमा लिने कोसिस गरिराखेको छ र त्यो तपाईँले देख्न सक्नुहुन्छ सशस्त्र प्रहरी, दमकलका कर्मचारी आगोलाई नियन्त्रणमा लिनलाई खटिराख्नु भएको छ र करिब करिब 1:45 भइसकेको छ अहिले रातिको। हामीले खबर प्राप्त गर्न साथ यहाँ आयौँ र जे देख्यौँ हामी दर्शकलाई देखाएका छौँ। 1:45 रातिसम्म पनि पूर्ण रूपमा आगो नियन्त्रणमा आइसकेको छैन हामीले यो भन्न सक्छौँ र त्यसरी अझै पनि धुवा उडिरहेको छ। सुन्नु र, यो पाइप पुग्छ भने यताको झ्यालबाट हान्दा भित्र ठ्याक्क सजिलो हुन्छ कि यो यसो अलिकति त भित्र झल्छ कि अनि यहाँबाट हान्दा सजिलो होला कि यहाँ यो पल झाल्छ नि चारो झाल चार झाल पालै पाल हान्दा ठिक हुन्छ कि यहाँबाट तल्लो तल्ला गएपछि राम्रो हुन्छ अनि त्यसपछि त्यहाँबाट तल्ला जाने हो कि होइन यताबाट जाउँ न, यताबाट ढोका ढुङ्गा छ लाइट
आगो थवाउने पानी खोल्न त आगो छैछ नि तल हेरौँ त पानी खोल्न पछि आगो छ दर्शकबिन तपाईँ यति बेला फेवा टेलिभिजन हेरिरहनु भएको छ र हामी पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 6 स्थित रामजी कुँवरको घरमा आगलागी भएको खबर थाहा पाउन साथ फेवा टेलिभिजन टिम यहाँ आइपुग्यो। मेरो क्यामेरा पर्सन सुभाष अमगाई सँगसँगै हामी यहाँ आयौँ र हामीले यहाँ आउँदाखेरि जे जे देख्यौँ हामी दर्शकलाई देखाउँ र दर्शक महानुभाव यति बेला रातिको 2 बजेको छ हाम्रो घडीको सुई अनुसार अथवा हाम्रो समयलाई अथवा यति बेलाको समयलाई हामीले भन्नुपर्दाखेरि मानवीय त्रुटिका कारणले कहिलेकाहीँ दुर्घटना हुने गर्छ र मानवीय क्षति भएन तर ठुलो धनको क्षति भएको छ हामी यो भन्न सक्छौँ र 100 वर्ष पुरानो घरलाई आगोले सखाप बनाएको छ र यो एरियाकै सबभन्दा पुरानो घर भनेर हामीसँग कुराकानी गर्दाखेरि रामजी कुँवर सरले पनि भनिसक्नु भएको छ र त्यो आगलागी यस अर्थ लागेको रहेछ हामीले त्यो पनि जानकारी प्राप्त गऱ्यौँ। त्यहाँ चाहिँ ठुलो अरिगलको गोलो थियो अरे र त्यो अरिगलको गोलोलाई चाहिँ पोल्ने क्रममा पोलिसके पछाडि आगो पूर्ण रूपमा ननिभाइकन जाँदाको यो एउटा ठुलो क्षति हो। त्यसर्थले गर्दा मानवीय क्षति भएको छैन यहाँ सुखद पक्ष भयो तर मानवीय त्रुटिका कारणले गर्दाखेरि भएको यो दुर्घटना आगलागी हामीले तपाईँलाई देखाइसकेका छौँ र कहिलेकाहीँ मानवीय त्रुटिका कारणले हुने यस्ता घटनाहरूसँग हामी अलि टाढै रहनुपर्छ किनकि सचेत भयो भनेदेखि तपाईँ म र हामी सबै सेभ हुन सक्छौँ वा हामी कसैलाई पनि क्षति पुर्याउन सक्दैन र आगलागी भए पछाडि पोखरा लेखनाथ महानगरपालिकाको दमकल अनि सुरक्षाकर्मी नेपाल प्रहरी सशस्त्र प्रहरी स्थानीय बासिन्दाको संयुक्त प्रयासमा यो आगोलाई नियन्त्रणमा लिएको छ र ठुलो धनको क्षति भएको छ हामी यो भन्न सक्छौँ र धन्यवाद यो आगोलाई नियन्त्रणमा लिन खट्नुहुने नेपाल प्रहरी सशस्त्र प्रहरी दमकलका कर्मचारी र स्थानीय बासिन्दा युवाहरू सबैको सक्रियतामा आगोलाई नियन्त्रणमा ल्याउनु भएको छ। धन्यवाद सबैलाई हामीलाई हेरेर साथ दिनुभएकोमा पनि तपाईँ सबैलाई धन्यवाद। पल पलमा हामी तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढ्न चाहन्छौँ र हामीलाई सूचनाको सहयात्री बनाइदिनु हुने तपाईँ सबै दर्शक महानुभावलाई हामी धन्यवाद भन्छौँ। तपाईँको माया छ र त हामी न त भन्छौँ रात न त भन्छौँ दिन न त भन्छौँ पानी न त भन्छौँ घाम न त भन्छौँ अप्ठ्यारो न त भन्छौँ सजिलो पल पलका गतिविधि सम्प्रेषण गरिरहन्छौँ हाम्रा दर्शकहरूको लागि। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।